Praise be to God. परमेश्वरको प्रशंसा होस्। The subject for our message today is whole sanctification or entire sanctification. आजको हाम्रो सन्देशको शीर्षक चाहिँ अथवा विषय यो हुनेछ कि पूर्ण शुद्धिकरण अथवा सम्पूर्ण शुद्धिकरण। One of the main doctrinal points in our church is entire sanctification. हाम्रो मण्डलीको एउटा महत्त्वपूर्ण सैद्धान्तिक बुदा यो छ कि एउटा पूर्ण शुद्धिकरण भन्ने। Saint Paul was writing an epistle to the church at Thessalonica. सन्त पावलले थिस्सलुनिकाको मण्डलीलाई लेख्ने पत्रमा In 1 Thessalonians chapter 5 verse 23 says, पहिलो थिस्सलुनिकी 5 को 23 पदले भन्दछ, And the very God of peace sanctify you wholly. अब शान्तिका परमेश्वरले तिमीहरूलाई पवित्र रूपले अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पूरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्। In these words Paul says, And the very God of peace sanctify you wholly. अनि यस पदमा सन्त पावलले भन्नुहुन्छ कि शान्तिका परमेश्वरले तिमीहरूलाई पूरा रीतिले पवित्र पारुन्। And I pray God, र म परमेश्वरलाई प्रार्थना गर्दछु your whole spirit and soul and body be preserved blameless unto the coming of our Lord Jesus Christ. ताकि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखुन्। This verse is one of the innumerable quotations in the New Testament scriptures. This verse is one of the innumerable quotations in the New Testament scriptures. नयाँ धर्मशास्त्रमा यो पद चाहिँ एउटा अनगिन्ती रूपमा लेखिएको पद हो। यो पद चाहिँ नयाँ करारमा लेखिएका असंख्य पदहरूमध्ये एक पद हो। To prove the undeniable fact that Jesus is coming soon only for his holy, sanctified or purified church. अनि यो तथ्यलाई प्रमाणित गर्न कि प्रभु येशू ख्रीष्ट चाहिँ केवल पवित्र, एकदमै शुद्ध पारिएको र चोखो पारिएको मण्डलीको निम्ति आउँदै हुनुहुन्छ। In eternity, अनन्तमा our inheritance is going to be given among them which are sanctified. केवल शुद्ध पारिएकाहरूलाई मात्र हाम्रो त्यो उत्तराधिकार दिइनेछ। In Acts chapter 20 verse 24 we read. प्रेरित 20 को 24 मा हामी यो पढ्छौं। That shows यसले यो देखाउँछ those saints who will be going to inherit eternity, they all must be sanctified. जो जति सन्तजनहरूले अनन्तको हकदार हुनु छ भने उनीहरू सबैजना शुद्ध पारिएको हुनुपर्दछ। Apostle John also writes in his book 1 John 3:3-5. अनि प्रेरित यूहन्नाले पनि आफ्नो पुस्तकमा लेख्नुहुन्छ पहिलो यूहन्ना 3 अध्यायको 3 देखि 5 पदमा, When he shall appear, that we may see him as he is, we need to purify our lives as he is pure. उहाँ प्रकट हुनुहुँदा उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई देख्नको निम्ति हामीले आफैलाई उहाँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र पार्नु पर्दछ। Yes, so we have already learned through many messages earlier हामीले पहिलेको अरु धेरै वचनहरूबाट हामीले सिकिसकेका छौं कि about some of the essential qualities needed for the New Testament church to be found ready for the rapture. नयाँ करारको मण्डली उठाइ लगिने दिनमा योग्य भेटाइनको निम्ति चाहिने धेरै आवश्यक स्वभावहरू। Yes, perfection, holiness, perfection, righteousness. पवित्रतामा सिद्धता, धार्मिकतामा सिद्धता, Yes, well, a sanctified life, a purified life. एउटा चोखो पारिएको जीवन, शुद्ध पारिएको जीवन। All these things are certain most essential qualities needed for the New Testament church to be found ready for the rapture. यी सबै आवश्यक गुणहरू हुन् जुन नयाँ मण्डली उठाइ लगिनको निम्ति यसमा देखिनु पर्दछ। Saint Paul expresses his earnest desire concerning the believers in Thessalonica. सन्त पावलले थिस्सलुनिकामा भएका विश्वासीहरूको सम्बन्धमा आफ्नो एउटा उत्कट चाहना व्यक्त गर्नुभएको छ। By saying, the very God of peace sanctify you wholly. यसो भनेर कि शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पूरा रीतिले पवित्र पारुन्। The word holy means पूरै रीतिले भन्नाले entirely or completely. सम्पूर्ण रीतिले। To make it more clear, यसलाई अझ स्पष्ट पार्नु पर्दा not having any spot or wrinkle or any such thing, but that it should be holy and without blemish, as we read in Ephesians 5:27. हामीले एफिसी 5 को 27 मा पढे चाहिँ यो कुनै पनि दाग अथवा चाउरी बिना एकदम निर्दोष र निष्कलङ्क हुनु पर्दछ। र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन् तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। So the New Testament church must come to such a state त्यसर्थ नयाँ करारको मण्डली यस्तो अवस्थामा आइपुग्नु that it पर्दछ is entirely and completely
purified without any spot or wrinkle and ताकि- any blemish. ताकि यो पूर्ण र सम्पूर्ण रीतिले कुनै पनि दाग खोट र निष्कलङ्क रहेर चाहिँ पवित्र हुनु पर्दछ। Yes. About the church at Thessalonica, थिस्सलुनिकामा भएको मण्डलीको सम्बन्धमा were they not saved? जहाँ तिनीहरूले उद्धार पाएका थिएनन्, Were they not washed by the blood of the lamb? Were they not? क्या वे लोग? Were they not saved? के तिनीहरूले उद्धार पाएका थिएनन् र Were they not washed by the blood of the lamb? के तिनीहरू थुमाको रगतले धोइएका थिएनन् र Were they not justified by Jesus Christ? के तिनीहरू येशू ख्रीष्टद्वारा धर्मी ठहरिएका थिएनन् र Were they not baptized and filled with the Holy Ghost? के तिनीहरूले बप्तिस्मा पाएका थिएनन् र पवित्र आत्मा पनि पाएका थिएनन् र Yes, they had all these essential experiences. हो उनीहरूसँग यी सबै अत्यावश्यक अनुभवहरू थियो। Apart from these, they had many other praiseworthy credentials to adorn their experiences with few things like तर यो बाहेक पनि उनीहरूसँग अरू धेरै प्रशंसनीय गुणहरू पनि थियो, जस्तै they had the work of faith and labor of love and patience of hope in our Lord Jesus Christ. Read 1 Thessalonians 1:3. पहिलो थिस्सलुनिकी 1:3 पद पढिदिनुहोस्। हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ। Yes. Not only they were saved and they were anointed by the Holy Ghost, उनीहरूले उद्धार पाएर पवित्र आत्माको अभिषेक पाएका मात्र होइनन्, which are the fundamental doctrines, जुन चाहिँ एउटा आधारभूत सिद्धान्तहरू हुन्, they also had some praiseworthy credentials. उनीहरूसँग केही प्रशंसनीय कामहरू पनि थियो। Yes, one is written in 1 Thessalonians 1:3 as we read. एउटा चाहिँ हामीले भर्खरै पढे चाहिँ थिस्सलुनिकी 1:3 मा लेखिएको छ। They had the work of faith, उनीहरूसँग विश्वासको काम थियो, the labor of love, प्रेमको परिश्रम and patience of hope. र आशाको धीरज। And number 2, र दोस्रो नम्बर chapter 1 verse 6. 1 अध्यायको 6 पदमा They received the word in much affliction with joy of the Holy Ghost. उनीहरूले ठूलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरे। 1:6. 1:6 अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयो। The church was going through much affliction and great tribulations. अनि मण्डली धेरै कष्ट र सङ्कष्टमा परिरहेको थियो। In spite of that, त्यसको बावजुद very joyfully in the Holy Ghost, they were ready to receive the word of God at any time. एकदम खुसी साथ पवित्र आत्मामा उनीहरूले कुनै पनि समय परमेश्वरको वचन ग्रहण गर्न तयार रहन्थे। Now at the present moment, अहिले वर्तमान समयमा the church all over the world सारा संसारभरिका मण्डलीहरू is really going through a kind of afflictions. साँच्चै नै एउटा कष्टमा परिरहेको छ। We don't have the freedom to worship. हामीसँग आराधना गर्ने स्वतन्त्रता We छैन। lost the fellowship of the brethren. हामीले दाजुभाइहरूको संगति गुमाएका छौँ And some of us even find very difficult with that job or with that food. र हामीमध्ये कोही कोहीको काम पनि छैन र खानालाई पनि अभाव छ। Some are suffering from certain ailments. कोही कोहीलाई केही पीडाहरू भइरहेको छ। In spite of all these afflictions, यी सबै कष्टहरूको बीचमा पनि even our people are very ready to hear the word of God with great joy of the Holy Ghost. हाम्रो मानिसहरू पनि पवित्र आत्मामा एकदम खुसी सहित परमेश्वरको वचनहरू सुन्न तयार छन्। Yes, if we are one among them, यदि तपाईँ उनीहरू मध्ये एक हुनुहुन्छ भने we deserve great praise and honor and glory from God. हामीले परमेश्वरबाट ठूलो आदर प्रशंसा र महिमा प्राप्त गर्न योग्य हुनेछौँ। Thirdly, तेस्रो in chapter 1 verse 8, 1 अध्यायको 8 पदमा they sounded out the word of the Lord or preached the word boldly in the midst of persecutions. उनीहरूले त्यस कष्टको बीचमा पनि परमेश्वरको वचनलाई एकदमै हिम्मत सहित प्रचार गरे। Not only in Macedonia and Achaia, म्यासिडोनिया र अखायामा मात्र होइन, but also in every place. तर सबै ठाउँमा। Read 1:8. 1 को 8 पद पढिदिनुहोस्। किनकि तिमीहरूबाट प्रभुको वचन म्यासिडोनिया र अखयामा मात्र सुनाइएको होइन, तर परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर हरेक ठाउँमा फैलिएको छ। यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन। See the beauty of the life of these people. हेर्नुहोस् यो मानिसको जीवनको सुन्दरतालाई। They were going through great afflictions. उनीहरू ठूलो दुःख कष्टमा परिरहेका थिए। In spite of the afflictions, त्यस कष्टको बावजुद पनि the work of faith and the labor of love and the patience of hope they had never lost. उनीहरूले विश्वासको काम, प्रेमको परिश्रम र आशाको धीरजलाई कहिले गुमाएनन्। They were always ready to receive the word of God. उनीहरू सधैँ परमेश्वरको वचन ग्रहण गर्न तयार भइरहे। Not only they were joyfully receiving the word, उनीहरूले हर्षसहित परमेश्वरको वचनलाई ग्रहण मात्र गरेनन्, and they were also more ready to preach the word what they had heard more boldly
उनीहरूले सुनेका वचनलाई एकदमै हिम्मत सहित पनि उनीहरूले प्रचार गर्न तयार भए। Not only in Thessalonica, थिस्सलुनिकामा मात्र होइन, but even in Macedonia, Achaia, and many other places. म्यासिडोनिया, अखैया र अरू धेरै स्थानहरूमा पनि। What does that show? यसले के देखाउँछ? When we receive the word of God, जब हामीले परमेश्वरको वचन प्राप्त गर्दछौँ, we are liable to preach the truth to other people also. हामीले त्यस सत्यता अरूहरूलाई पनि प्रचार गर्ने दायित्व हामीमा हुन्छ। Jesus said, freely receive, freely give. येशूले भन्नुभयो, सित्तैमा पायौ सित्तैमा देऊ। Any message that God gives you through the Spirit of God, परमेश्वरको आत्माद्वारा तपाईलाई दिइने जुनसुकै पनि वचनहरू, don't be satisfied by listening to the truth. त्यस सत्यतालाई सुनेर मात्र सन्तुष्ट नहुनुहोस्। Yes, you must receive the truth, but at the same time, you must also be ready to preach or teach others, about this truth. हो, तपाईले सत्यता लिनु त पर्दछ, तर त्यस सँगसँगै यस सत्यताको विषयमा अरूलाई सिकाउन प्रचार गर्न पनि तयार हुनु पर्दछ। And finally, र अन्तमा in verse 8, 8 पदमा, their faith to God word was spread abroad. परमेश्वर प्रति भएको उनीहरूको विश्वास चारैतिर चाहिँ फैलियो। They are very, very strong in their faith. उनीहरूको विश्वासमा एकदमै बलिया थिए। And their faith, the testimony of their faith life was spread abroad, other places also. उनीहरूको विश्वासको जीवनको साक्षी चाहिँ अरू विभिन्न ठाउँहरूमा पनि फैलियो। The word of God says, the just shall live by faith. परमेश्वरको वचनले भन्दछ, धर्मी जन विश्वासद्वारा जिउनेछ। We have learned many times that faith means divine truth. हामीले धेरै पटक सिकिसकेका छौँ कि विश्वास भन्नाले ईश्वरीय सत्यता। Whatever divine truth God reveals us, परमेश्वरले हामीलाई जे जति ईश्वरीय सत्यता प्रकट गर्नुहुन्छ, we are expected to live by that faith or by the truth. हामी त्यही विश्वास अथवा त्यही सत्यताद्वारा हामीले जीवन बिताएको अपेक्षा गरिन्छ। So these people had outstanding qualities as a good church. यी मानिसहरूसँग एउटा असल मण्डलीको रूपमा असाधारण सब गुणहरू थियो। It is to such a church, यस्तो मण्डलीलाई Paul says, पाउल भन्दछन्, may the God of peace sanctify you wholly. अनि शान्तिका परमेश्वरले तिमीहरूलाई पूरा रीतिले पवित्र पारुन्। That makes it very clear. यसले एकदम स्पष्ट पार्दछ। By living or by being obedient to the foundation truths alone is not enough. आधारभूत शिक्षाहरूमा मात्र आज्ञाकारी भएर पर्याप्त छैन। By doing certain spiritual ministries also is not enough. केही निश्चित सेवकाईहरू गरेर मात्र पनि पर्याप्त छैन। But more than all these things, तर यी सबै कुराहरू भन्दा पनि अझ बढी our personal sanctification is much more important. हाम्रो व्यक्तिगत शुद्धिकरण अति नै महत्त्वपूर्ण छ। The church at Thessalonica, though they had all these valuable graces, थिस्सलुनिकामा भएका मण्डलीहरूसँग यी सबै मूल्यवान अनुग्रहहरू भए तापनि Saint Paul exhorts them to be sanctified wholly, सन्त पावलले उनीहरूलाई अर्थ दिनुहुन्छ कि पूर्ण रीतिले पवित्र हुनु, not partly, आधा मात्र होइन, wholly. पूरा रीतिले। Yes, by the God of peace. त्यस शान्तिको परमेश्वरद्वारा। Yes, if you want to get reconciled with the God of peace, यदि तपाईँ शान्तिको परमेश्वरसँग मेलमिलापमा आउन चाहनुहुन्छ we भने must allow him to do the work of entire sanctification in our lives. हामीले उहाँलाई आफ्नो जीवनमा पूर्ण रीतिको शुद्धिकरण गर्न अनुमति दिनु पर्दछ। In the book of John we read, यूहन्नाको पुस्तकमा हामी पढ्छौँ, once Jesus called for all his disciples एक पटक येशूले आफ्नो सारा चेलाहरूलाई बोलाउनु भयो and he wanted to wash their feet. र उहाँले तिनीहरूको खुट्टा धुन चाहनुभयो। When Peter came to know about it, जब पत्रुसलाई यो विषयमा थाहा भयो, he told Jesus, not, Lord, you should not wash my feet. You उनले are my Lord. उनले यीशुलाई भने कि व्यवस्था अनुसार तपाईले मेरो खुट्टा धुनु मिल्दैन। But what did Jesus say? तर यीशुले के भन्नुभयो? If you don't permit me to wash your feet, यदि तिमीले आफ्नो खुट्टा मलाई धुन दिएनौ भने you have no part with me. तिम्रो मसँग कुनै पनि भाग हुँदैन। You have no part with me. तिम्रो मसँग कुनै भाग हुँदैन। The moment Peter listened to that, जुन क्षणमा पत्रुसले यो कुरा सुने, he said, not only my feet, Lord, उनले भने मेरो खुट्टा मात्र हैन प्रभु, yeah, from my head to foot, everywhere you must wash. मेरो शिरदेखि पाउसम्म सबै कुरा धोइदिनुहोस्। Though it is symbolically mentioned, यसलाई सांकेतिक रूपमा उल्लेख गरिए when we तापनि spiritually analyze it, जब हामीले आत्मिक रूपमा यसलाई विश्लेषण गर्छौं, God is liable to do a work of deep sanctification in our lives. परमेश्वरले हाम्रो जीवनमा एउटा शुद्धिकरणको गहिरो काम गर्नुहुनेछ। If we don't allow God to do the work of sanctification, यदि हामीले शुद्धिकरणको काम गर्न परमेश्वरलाई अनुमति दिएनौं भने, as Jesus told Peter, जसरी येशूले पत्रुसलाई भने झैं, God will tell us, if I don't wash you, you have no part with me. परमेश्वरले हामीलाई पनि भन्नुहुनेछ, यदि मैले तिमीलाई धुइन भने तिम्रो मसँग कुनै भाग हुँदैन। So Paul does not want them to be satisfied with what they have already obtained or attained. त्यसकारण पाउलले पनि उनीहरूले जे जति पहिले प्राप्त गरिसके त्यही कुरामा उनीहरू सन्तुष्ट बसिरहेको चाहेनन्, But he was urging them to press forward and to increase and abound in love. तर उहाँले तिनीहरूलाई चाहिँ यसरी प्रेरणा दिइरहनु भयो कि प्रेममा तिमीहरू एकदम अगाडि बढ्दै जाऊ, So that their hearts may be established unblameable in holiness before God
even our Father at His coming. ताकि हाम्रो परमेश्वर हाम्रो पिताको आगमनको बेलामा पनि उनीहरूको हृदय चाहिँ एकदमै निर्दोष र पवित्र भेटाइन सकुन्। 1 Thessalonians chapter 3 verse 13. पहिलो थिस्सलुनीकी 3:13 यस उद्देश्यले कि हाम्रा प्रभु येशू ख्रीष्ट आफ्ना सबै पवित्र जनहरूका साथमा आउनुहुँदा उहाँले परमेश्वर अर्थात् हाम्रा पिताका सामु तिमीहरूका हृदयहरू पवित्रतामा निर्दोष हुनलाई स्थिर पारुन्। In this verse he gives emphasis that Yes. the hearts must be washed. यस पदमा उहाँले यो कुरामा जोड दिनुहुन्छ कि हाम्रो हृदयहरू चाहिँ पखालिएको हुनुपर्दछ They needed an inward washing अनि उनीहरूलाई चाहिँ एउटा भित्री धुइनु अथवा पखालिनु पर्दछ that they might become unblameable in holiness at the ताकि- coming of Jesus. ताकि उनीहरू येशूको आगमनमा पवित्रतामा निर्दोष हुन सकुन्। He further gives emphasis on whole sanctification. उहाँले अझ सम्पूर्ण रीतिको शुद्धिकरणमा जोड दिनुहुन्छ। He says, may the God of peace sanctify you wholly. उहाँले भन्नुहुन्छ शान्तिका परमेश्वरले तिमीहरूलाई पूरा रीतिले पवित्र पारुन्। What does the word holy here means? यहाँ पूरा रीतिले भन्नुको अर्थ के हो? Holy means all the three parts of man. पूरा रीतिले भन्नाले मानिसको तीनैवटा भागहरू। We know man is a tripartite being having a spirit, soul and body in him. हामीलाई थाहा छ कि मानिस चाहिँ एउटा तीनवटा कुराहरूले बनेको मानिस हो। उसमा चाहिँ प्राण आत्मा र शरीर हुन्छ। As the Father, Son and the Holy Ghost, जसरी पिता पुत्र पवित्र आत्मा जस्तै they form the Godhead. उहाँहरूले परमेश्वर बनिदछ। Even so, यसै गरी spirit, soul and body, all these three things comprised together make a true human being. अनि आत्मा प्राण र शरीर यी तीनै चिज मिलेर चाहिँ मानव जाति बन्दछ। When Paul said, you must be sanctified holy, अनि पावलले पनि भने कि तिमीहरू पुरै रीतिले पवित्र हुन्। he meant their spirit, their soul and their body must be sanctified. उहाँले भन्न खोज्नु भएको चाहिँ उनीहरूको आत्मा उनीहरूको प्राण र उनीहरूको शरीर चाहिँ शुद्ध पारिनु पर्दछ। In 1 Thessalonians 5:23, he made it very clear. पहिलो थिस्सलुनीकी 5:23 उहाँले एकदम स्पष्ट पार्नु भएको छ। Now coming to the spirit, soul and body, अब आत्मा प्राण र शरीरलाई हेर्दा many people are confused to distinguish what is spirit and what is soul. अनि धेरैजना मानिसहरू चाहिँ के चाहिँ आत्मा हो र के चाहिँ प्राण हो भनेर छुट्याउन अलमल पर्दछन्। Body is visible, हो शरीर बाहिरबाट देख्न so सकिन्छ। we all know what is body mean. त्यसैले शरीर भन्नाले के हो हामीलाई थाहा छ। But what is the spirit and what is the soul? तर आत्मा के हो र प्राण के हो? Spirit is basically God conscious. अनि आत्मा चाहिँ मूलतः परमेश्वरको विवेक हो। Yes, which covers matters like faith, godliness, godly reverence, godly characteristics, godly worship and things like that. अनि जसले चाहिँ एउटा विश्वास अनि ईश्वरीय स्वभावहरू, ईश्वरीय श्रद्धाहरू, ईश्वरीय तत्त्वहरू अरू यस्तै अरू धेरै चीजहरू चाहिँ समावेश हुँदछ। That is called God consciousness. त्यसलाई चाहिँ परमेश्वरको विवेक भनिदछ। If a person is God conscious, he will always have faith in God. यदि कुनै पनि व्यक्ति परमेश्वरप्रति विवेकी छ भने He will उसले trust in सधैँ God. परमेश्वरमा विश्वास गर्दछ, उसमा भरोसा राख्दछ। He will live in the fear of ऊ God. परमेश्वरको भयमा बाँच्दछ। He will give respect or reverence to God. उसले परमेश्वरलाई श्रद्धा दिदछ। He will produce divine characteristics. उसले ईश्वरीय स्वभावहरू पैदा गर्दछ। Therefore, all these things comprised now form the spirit. त्यसैकारण यी सबै कुराहरू मिलेर आत्मा बन्दछ। And र the spirit also is then the part that needs regeneration in the person who does not know God. अनि आत्मा यस्तो एउटा पनि भाग हो जुन परमेश्वरलाई नचिन्ने व्यक्तिहरूको जीवनमा त्यो पुनः उत्पन्न हुनु पर्दछ। Bible says the spirit of man is in the mind of man. अनि बाइबलले भन्दछ मानिसको आत्मा चाहिँ मानिसको मनमा छ। Yes. How do we say the spirit of man is in the mind of man? अनि मानिसको आत्मा चाहिँ मानिसको मनमा छ भनेर हामी कसरी भन्न सक्छौं? Or what does mind mean? अथवा मन भन्नाले के हो? Mind is the seat of our will, अनि मन भन्नाले चाहिँ हाम्रो इच्छा बस्ने स्थान our हो। thoughts, हाम्रो विचारहरू, our memories, हाम्रो सम्झनाहरू, our imaginations, हाम्रो कल्पनाहरू, our seeking, हाम्रो खोजीहरू, our knowing. हाम्रो ज्ञानहरू। Mind speaks about all these things. मनले यी सबै कुराहरूलाई बताउँदछ। And Paul says our soul also should be sanctified. र पावलले भन्दछन् हाम्रो प्राण पनि शुद्ध पारिएको हुनु पर्दछ। What did he mean when he said soul? अनि जब उहाँले प्राण भन्दाखेरि यसको अर्थ के हो? The definition for soul is the soul of man is self-conscious with feelings, affections, emotion, desire, character, freedom of choice, etc. अनि मानिसको प्राण चाहिँ उसको भावनाहरू, उसको आवेगहरू, उसको स्वतन्त्र इच्छाहरू यस्तो कुराहरूद्वारा मिलेर बनेको हुँदछ। All these characteristics put together form the soul. यी सबै स्वभावहरू मिलेर प्राण बन्दछ। And the spirit and soul of man, they are interrelated.
अनि मानिसको प्राण र आत्मा चाहिँ अन्तर सम्बन्धित हुँदछ। Coming to the body, शरीरलाई हेर्दा body is world conscious. अनि शरीर चाहिँ संसारप्रति विवेकी हुँदछ। The visible part of man with 5 senses, and body interacts with the outer world in deeds, actions, performances and works. अनि मानिसको एउटा दृश्य भाग जुन 5वटा इन्द्रियद्वारा बनेको हुन्छ र जसले चाहिँ बाहिरी संसारसँग विभिन्न कामहरूद्वारा चाहिँ उसले अन्तर्क्रिया गर्दछ। So Paul meant that all the whole 3 things, spirit, soul and body must be sanctified. त्यसकारण पावलले भन्नुभएको चाहिँ यो पुरै आत्मा प्राण र शरीर पवित्र पारिनु पर्दछ। That means यसको अर्थ man's thoughts must be holy. मानिसको विचार पवित्र हुनु His memories पर्दछ, must be holy. उसको यो सम्झनाहरू पवित्र His हुनु पर्दछ, imaginations must be holy. उसको कल्पनाहरू पवित्र हुनु We read in पर्दछ। the book of Genesis, हामी उत्पत्तिको पुस्तकमा पढ्छौं, when God destroyed the world with flood, जब परमेश्वरले संसारलाई जल प्रलयद्वारा नष्ट in गर्नुभयो। chapter 8 verse 21, 8को 21 पदमा God found the imagination of the heart of man was continually evil from his youth up. अनि परमेश्वरले मानिसहरूको हृदयको कल्पनाहरू युवा अवस्थादेखि नै निरन्तर दुष्ट भएको So देख्नुभयो। God can destroy the world even for our evil imaginations. त्यसै कारण हाम्रो दुष्ट कल्पनाहरूको कारणले पनि परमेश्वरले संसारलाई नष्ट गर्न सक्नुहुन्छ। Imaginations against God's will also is sin, punishable with death. अनि परमेश्वरको इच्छा विरुद्धको कल्पनाहरू पनि एउटा मृत्यु सजाय पाउने सम्मको चाहिँ एउटा दण्डनीय अपराध हो। Therefore, we need our mind or our spirit to be sanctified. त्यसै कारण हाम्रो आत्मा अथवा हाम्रो जुन मन चाहिँ शुद्ध पारिनु पर्दछ, That we may be able to bring under the obedience of Christ our thoughts and our imaginations. ताकि हाम्रो विचारहरू कल्पनाहरूलाई ख्रीष्टको आज्ञाकारिता मुनि ल्याउन सकौं। Yes, soul of man is self-conscious. मानिसको प्राण चाहिँ स्व विवेकी हुन्छ। Self-consciousness has its own feelings, स्व विवेकको पनि आफ्नै भावनाहरू हुँदछन्, affections, आफ्नै मायाहरू, emotions, आफ्नो आवेगहरू, desire, चाहनाहरू, character, चरित्रहरू, and all such which are all in the heart of man. अनि यी सबै कुराहरू चाहिँ मानिसको हृदयमा हुँदछ। Heart of man is the seat of his character. मानिसको हृदय चाहिँ उसको चरित्रहरू बस्ने स्थान हो। Therefore, we need our hearts also to be sanctified by the Lord. तसर्थ हाम्रो हृदय पनि प्रभुद्वारा शुद्ध पारिएको हुनु पर्दछ। In Ephesians chapter 4 verse 23, एफिसी 4 अध्यायको 23 पदमा we read about the spirit of the mind. हामी जुन मनको आत्माको विषयमा पढ्दछौँ। Read 4:3. 4 को 3 पद पढिदिनुहोस्। र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ, That you may be renewed in the spirit of your mind. ताकि तिमीहरू मनको आत्मामा नयाँ हुँदै जाओ। That shows the spirit of man is in the mind of man. यसले यो देखाउँछ कि मानिसको आत्मा चाहिँ उसको मनमा छ। Yes, in the mind of man, मानिसको मनमा the spirit must always dwell. त्यो आत्मा सधैँ बास गर्नु पर्दछ। What does it mean? यसको अर्थ के हो? Man must be conscious of God अनि मानिस चाहिँ परमेश्वर प्रति विवेकी हुनु पर्दछ। to get his knowledge, उहाँको ज्ञान प्राप्त to गर्न, retain his knowledge, उहाँको ज्ञानलाई राखिराख्न, to have faith in God, परमेश्वरमा विश्वास राख्न, to live a godly life, ईश्वरीय जीवन बिताउन, to live in the fear of God, परमेश्वरको भयमा बाँच्न, to grow in divine character ईश्वरीय स्वभावहरूमा हुर्कन and consciousness to worship God. र परमेश्वरको आराधना गर्नको निम्ति All विवेकी, these things must proceed out of the mind of man. यी सबै कुराहरू मानिसको मनबाट निस्कनु पर्दछ। If his mind is not possessed with the spirit, यदि मनमा चाहिँ आत्मा छैन भने his mind will be filled with the fleshly thoughts. उसको मन चाहिँ शारीरिक विचारहरूले भरिनेछ। And therefore, Bible says our mind must be renewed by the word of God. त्यसै कारण बाइबलले भन्दछ कि हाम्रो मन परमेश्वरको वचनद्वारा नयाँ तुल्याएको हुनु पर्दछ। It is the spirit that governs the thought realm through the mind. The spirit is governing the thought realm of the mind of man. त्यसर्थ आत्माले नै मानिसको त्यस विचारहरूलाई चाहिँ चलाइरहेको हुन्छ अथवा नियन्त्रण गरिरहेको हुन्छ। Therefore, the spirit and mind are interrelated. त्यसै कारण आत्मा र मन चाहिँ अन्तर सम्बन्धित छन्। In other words, अर्को शब्दमा mind is the seat of my spirit. अनि मन चाहिँ आत्मा बस्ने ठाउँ हो। Saint Paul writes to the church at Ephesus सन्त पाउलले एफिसीमा भएको मण्डलीलाई लेख्नुहुन्छ in the same words, त्यही पदमा, be renewed in the spirit of your mind. तिमीहरूको मनको आत्मामा नयाँ हो। That means त्यसको मतलब in our thinking, हाम्रो विचारमा, in our searching, हाम्रो खोजीमा, in our meditating, हाम्रो ध्यानमा, in our knowing attributes, हाम्रो जुन थाहा पाउने गुणहरूमा, all these things proceed from the spirit of the mind of man. यी सबै कुराहरू चाहिँ मानिसको मनको आत्माबाट नै निस्केर आउँदछ। On the other hand, अर्को तर्फ if the spirit is dead, यदि आत्मा मरेको छ भने it will become inactive. यो चाहिँ निष्क्रिय बन्दछ, Our mind will become corrupt. हाम्रो मन भ्रष्ट बन्दछ। In Romans chapter 1 verse 21 down we read, रोमी 1 को 21 देखि तल हामी पढ्दछौँ, knowing God as God,
परमेश्वरलाई परमेश्वरको रूपमा जानेर if we fail to glorify Him as God, यदि हामीले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिन सकेनौँ भने God will give us up to reprobation. अनि परमेश्वरले हामीहरूलाई चाहिँ बेकममा बनाइदिनुहुनेछ। He will give up our mind to reprobation. उहाँले हाम्रो मनलाई चाहिँ निकममा बनाइदिनुहुनेछ। Our mind will be corrupt. हाम्रो मन चाहिँ भ्रष्ट हुँदछ। Yes. So, because we fail to glorify God as He is God. किनभने हामीले परमेश्वरलाई जस्तै महिमा दिनबाट चुक्यौं। A spirit conscious man will always glorify God in all his work. एउटा आत्मा विवेकी मानिसले उसको आफ्नो सम्पूर्ण चालमा He परमेश्वरलाई will महिमा do गर्दछ। everything for the glory of God. उसले हरेक थोक परमेश्वरको महिमाको निम्ति गर्दछ। Yes, that we may be spiritual, ताकि हामी आत्मिकी बन्नको लागि we need to periodically get our mind renewed हामीले बारम्बार हाम्रो मनलाई नयाँ तुल्याइरहनु पर्दछ in the spirit of God, परमेश्वरको आत्मामा, that we may always be spirit conscious and we may serve God. ताकि हामी सधैँ आत्मा विवेकी बन्न सकौं र परमेश्वरको सेवा गर्न सकौं। Yes. Saint Paul told the church at Ephesus, सन्त पाउलले एफिसीमा भएको मण्डलीलाई be भन्नुहुन्छ, renewed in the spirit of your mind. तिमीहरू आफ्नो मनको आत्मामा नयाँ हौ। That is the thinking, त्यसको अर्थ उसको सोचाइहरू, searching, खोजी, meditation, ध्यानहरू, knowing attributes. त्यस थाहा पाउने गुणहरू All the things of man belongs to the spirit of the mind. र मानिसका यी सबै चीजहरू चाहिँ त्यस मनको हुँदछ। And in 1 Corinthians 2:11, पहिलो कोरिन्थी 2:11 मा Saint Paul writes, सन्त पाउलले लेख्नुहुन्छ, what man knoweth the things of man, save the spirit of man which is in him. 1 Corinthians 2:11. पहिलो कोरिन्थी 2:11 किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ र त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। Why should a man be spiritual? कुनै पनि मानिस किन आत्मिकी बन्नु पर्दछ त? Why should he be governed by the spirit of God? ऊ परमेश्वरको आत्माद्वारा किन शासित हुनु पर्दछ त? The spirit of God knows and searches the inward part of the heart of man. अनि परमेश्वरको आत्माले मानिसको हृदयको भित्री भागहरूलाई जाँचेर पत्ता लगाउँदछ। So without the Holy Spirit, त्यसै कारण पवित्र आत्मा बिना man cannot understand who he is or who others are. अनि मानिसले परमेश्वर को हो र अरूहरू को हुन् भनेर चिन्न सक्दैन। This mind can be either natural, carnal or spiritual. अनि यो मन चाहिँ कि त प्राकृतिक कि चाहिँ शारीरिक अथवा कि आत्मिक हुन सक्छ। And to be naturally minded, र एउटा प्राकृतिक मनको हुनको लागि we cannot receive the things of God. हामीले परमेश्वरको चीजहरू प्राप्त गर्न सक्दैनौँ। 1 Corinthians chapter 2 verse 14 reads, पहिलो कोरिन्थी 2:14 ले भन्दछ, a natural man will not receive the things of the spirit of God. एउटा शारीरिक मानिसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन। So mind alone is not enough, त्यसकारण मन मात्र पर्याप्त छैन। and the mind must always be very spiritual or it must be governed by the spirit of God. त्यो मन चाहिँ सधैँ आत्मिकी हुनु पर्दछ अर्थात् परमेश्वरको आत्माद्वारा शासित गरेको हुनु पर्दछ। The spirit of God will search him, परमेश्वरको आत्माले उसलाई खोज्नेछ and the spirit of God will give his spirit a new inspiration. र परमेश्वरको आत्माले चाहिँ उसको आत्मालाई एउटा नयाँ प्रेरणा दिदछ। In the book of Job chapter 32 verse 8, अय्युब 32:8 पदमा we find हामी पाउँदछौँ, तर मानिसमा आत्मा हुन्छ अनि सर्वशक्तिमानको सासले तिनीहरूलाई समझ दिन्छ। in this verse we heard Yes. every man has a spirit, यस पदमा हामीले सुन्यौं कि हरेक मानिसमा आत्मा हुन्छ, but the spirit of the Almighty gives him inspiration. तर सर्वशक्तिमानको आत्माले तिनीहरूलाई समझ दिन्छ। That is, the spirit is inbuilt. त्यसको अर्थ आत्मा चाहिँ भित्र निर्मित हुन्छ। Spirit is basically God conscious. आत्मा चाहिँ मुख्यतया ईश्वर बोधले भरिएको हुन्छ। It covers matters like knowledge of God, अनि यसले ईश्वरीय ज्ञान जस्तो तत्त्वलाई संलग्न गरेको हुन्छ। faith and trust in God, परमेश्वरमा विश्वास र भरोसा, fear for God, परमेश्वर प्रति भय, divine character, ईश्वरीय स्वभावहरू and the knowledge to worship God, र परमेश्वरलाई आराधना गर्ने ज्ञान, which the beasts or the animals they don't have. जुन जनावर अथवा पशुहरूसँग हुँदैन। And this is the only difference between man and the beast. अनि यो नै मानिस र पशु बीचको मुख्य भिन्नता हो। They have life, उनीहरूसँग जीवन हुन्छ, but man has a spirit and a soul. तर मानिससँग आत्मा र प्राण पनि हुन्छ। The spirit then is the part that needs regeneration in the person who does not know God. अनि आत्मा चाहिँ यस्तो एउटा भाग हो जुन परमेश्वरलाई नचिन्ने व्यक्तिहरूको जीवनमा पुनरुत्पादन हुनु पर्दछ। Yes, though every person has a spirit in him, सबैजना मानिस भित्र आत्मा भए तापनि they fail to, and the spirit has got to be regenerated or it has to be activated so that man may come to the knowledge of the true God. अनि त्यस मानिसको भित्र चाहिँ त्यस आत्मालाई
पूर्ण क्रियाशील बनाउनु पर्दछ ताकि उनीहरू परमेश्वरको ज्ञानलाई फेरि बुझ्न सकुन् by the intervention of God's Spirit. परमेश्वरको आत्माको हस्तक्षेपद्वारा। Therefore, in Job 32 verse 8, त्यसै कारण अय्युब 32 को 8 मा we find हामी पाउँदछौँ there is a spirit in man, मानिसमा आत्मा हुन्छ and the Spirit of Almighty God inspires him. र सर्वशक्तिमान परमेश्वरको आत्माले उसलाई समझ दिन्छ। That's the reason why in true Christianity, anointing of the Holy Spirit is very, very imperative. त्यसै कारण साँचो इसाईहरूको माझमा चाहिँ पवित्र आत्माको अभिषेक अति नै आवश्यक हुन्छ। Because unless and until a person receives the anointing of the Holy Spirit is the only thing which influence the spirit of man. किनभने जब मानिसले परमेश्वरको आत्मालाई प्राप्त गर्दछ त्यही परमेश्वरको आत्माले नै मानिसलाई चाहिँ जुन प्रभाव पार्दछ। But many Christians do not believe or they do not have the experience of the Holy Spirit. तर धेरै इसाईहरूले चाहिँ यसलाई विश्वास पनि गर्दैनन् र उनीहरूसँग पवित्र आत्मा पनि हुँदैन। The Spirit of Almighty God will give inspiration to the spirit of man. सर्वशक्तिमान परमेश्वरको आत्माले नै मानिसको आत्मालाई प्रेरणा दिदछ। The Spirit is in the mind of man. अनि यो आत्मा चाहिँ मानिसको मनमा हुन्छ। Yes. The mind of man is the seat of his will, मानिसको मन चाहिँ उसको इच्छा बस्ने ठाउँ हो, his thoughts, उसको विचारहरू, his memories, उसको सम्झनाहरू, his imaginations. उसको कल्पनाहरू। And with the mind, man seeks. अनि त्यही मनद्वारा मानिसले खोज्दछ। With the mind, he searches. अनि मनद्वारा उसले खोज्दछ। With the mind, he knows. मनद्वारा उसले जान्दछ। So mind is the seat of all these things. त्यसकारण मन चाहिँ यी सबै चीजहरू बस्ने ठाउँ हो। But in the mind, तर मनमा there is another part called the spirit. त्यहाँ अर्को एउटा भाग हुन्छ जसलाई आत्मा भनिदछ। Therefore, in Ephesians 4:23, त्यसै कारण एफिसी 4 को 23 मा Paul speaks about the spirit of the mind. अनि जुन पाउलले मनको आत्माको विषयमा बताउनुहुन्छ। Spirit of the mind means the spirit of man is in the mind of man. अनि मनको आत्मा भन्नाले मानिसको आत्मा चाहिँ उसको मनमा हुँदछ। Now, about the soul, अब प्राणको विषयमा we can find that the soul is self-conscious. As the spirit is God-conscious, the soul of man is self-conscious. जसरी आत्मा चाहिँ ईश्वर बोध हुँदछ भनेदेखि मानिसको प्राण चाहिँ स्वयं बोध हुँदछ। And self-consciousness has feelings, अनि त्यो स्वयं बोधमा चाहिँ उसको भावनाहरू हुन्छ, affections, त्यस मायाहरू, emotions, त्यो आवेगहरू, desires, चाहनाहरू, character, स्वभावहरू and the freedom of choice. र त्यस छान्ने स्वतन्त्रता। All these things are from self-consciousness. यी सबै थोकहरू चाहिँ त्यो स्वयं बोधबाट आउँदछ। And the soul is in the heart of man. र प्राण चाहिँ मानिसको हृदयमा हुँदछ। As the spirit is in the mind of man, जसरी आत्मा चाहिँ मानिसको मनमा हुन्छ, the soul is in the heart of man. प्राण चाहिँ मानिसको हृदयमा हुन्छ। These two things are interlinked, यी दुई कुराहरू अन्तर सम्बन्धित are हुन्छन् interrelated. अथवा अन्तर सम्बन्धित हुँदछ। They can either work independently or they can work together also. उनीहरू आत्मनिर्भर भएर पनि काम गर्न सक्छन् भने दुवै मिलेर पनि काम गर्न What सक्छन्। about the body? अब शरीरको विषयमा चाहिँ Body के त is word conscious. शरीर चाहिँ संसार बोध हुँदछ। This is the visible part of man with 5 senses. यो चाहिँ मानिसको देखिने भाग हो जहाँ 5 वटा इन्द्रियहरू हुन्छ। And the body interacts with the outer world in deeds, actions, works and performances. र शरीरले चाहिँ बाहिरी संसारसँग कामहरूमा, क्रियाहरूमा र उसको जुन अरू चीजहरूमा चाहिँ अन्तरक्रिया गर्दछ। In deeds, in actions, अनि काममा, क्रियाहरूमा in performances र उसको जुन प्रदर्शनमा and also in works. र अरू कामहरूमा The body is used for all these things. यी सबै कुराहरूमा चाहिँ शरीर प्रयोग हुँदछ। We don't need much elaboration about the body because it is visible and we day to day we experience all these things. शरीरको विषयमा धेरै व्याख्या गरिरहनु पर्दैन किनभने यो हामीले देख्न सक्छौं र दिन बदिन हामी यसैमा काम गर्दछौं। Therefore, Paul wrote to the Thessalonians in 1 Thessalonians 5:23 that the God of peace sanctify you wholly, the whole spirit, the whole body, and the whole soul of man must be sanctified. त्यसै कारण पाउलले पहिलो थेसलोनिके 5 को 23 मा लेख्नु हुँदाखेरि भन्नुभयो कि मानिस पूरै रीतिले पवित्र पारियोन् अथवा ऊ सम्पूर्ण रीतिले उसको आत्मा, प्राण र शरीरमा पवित्र पारियोन्। To make it more clear, यसलाई अझै स्पष्ट पार्नु पर्दा the will of man, मानिसको the इच्छा, thoughts of man, मानिसको memories विचारहरू, of man, मानिसको the सम्झनाहरू, imaginations of man, मानिसको कल्पनाहरू, all these things must be sanctified. यी सबै चीजहरू चाहिँ शुद्ध पारिनु In पर्दछ। the book of Genesis chapter 8 verse 21, उत्पत्ति 8 को 21 पदमा we find हामी पाउँछौं when the imaginations of the heart of man was continually evil from his youth up, God was compelled to destroy the whole world with flood. जब मानिसको युवा अवस्थादेखि नै उसको हृदयको विचार र कल्पनाहरू निरन्तर खराबी भइरह्यो तब परमेश्वरले सारा संसारलाई जल प्रलयद्वारा नष्ट पार्नु पर्यो।
अनि परम प्रभुले यो मिठो सुगन्ध लिनुभयो। तब परम प्रभुले आफ्नो हृदयमा भन्नुभयो, मानिसको कारणले यस भूमिलाई म अब फेरि कहिले श्राप दिने छैन, किनकि बालककालदेखि नै मानिसको हृदयको विचार खराब हुन्छ। अनि जसरी अहिले मैले गरेको छु त्यसरी म अब फेरि हरेक जीवित प्राणीलाई कहिले हिर्काउने छैन। The imaginations of the heart of man was continually evil from his youth up, and therefore God was compelled to destroy the whole world with the flood. अनि मानिसको बालककालदेखि नै उसको हृदयको विचार खराब भएको कारणले गर्दाखेरि नै सारा संसारलाई जल प्रलयद्वारा परमेश्वरले नष्ट पार्नु पर्यो। In the New Testament, Paul says, नयाँ करारमा पाउलले भन्नुहुन्छ, every thought, हरेक विचारहरू, every imagination, हरेक कल्पनाहरू, all these things must be brought under the obedience of Christ. यी सबै चिजहरू ख्रीष्टको आज्ञाकारिताको मुनि ल्याइनु पर्दछ। In 2 Corinthians 10:4, दोस्रो कोरिन्थी 10:4 read, किनकि हाम्रा लडाइँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्। तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। so every high thought that exalted itself against the knowledge of Christ must be brought under the obedience of Christ. त्यसैकारण परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरालाई ख्रीष्टको आज्ञाकारिताको मुनि ल्याइनु पर्दछ। This is a process of sanctification of our spirit or our mind. यो नै हाम्रो आत्मा अथवा हाम्रो मनको शुद्धिकरणको प्रक्रिया हो। Similarly, the soul, त्यसै गरी प्राण, our feelings, हाम्रो भावनाहरू, our affections, हाम्रो मायाहरू, our emotions, हाम्रो आवेगहरू, our desires, हाम्रो चाहनाहरू, character, हाम्रो स्वभावहरू everything must be sanctified. सबै थोक शुद्ध पारिनु पर्दछ। Our affections must be holy. हाम्रो माया पवित्र हुनु पर्दछ। But in the end times, तर अन्तिम समयहरूमा Paul says perilous times will come. पाउलले भन्दछ अझै संकटपूर्ण समयहरू आउनेछ। Man will not have natural affection. मानिसहरूसँग प्राकृतिक प्रेम हुँदैन। Yes, so our affection should be natural. त्यसकारण हाम्रो माया प्राकृतिक हुनु पर्दछ। It must be divine. यो चाहिँ ईश्वरीय हुनु पर्दछ। It must not be with the lust. यो चाहिँ अभिलाषाले भरिएको हुनु हुँदैन। Similarly, our desires. यसै गरी हाम्रो चाहनाहरू, Yes, we must desire only for good things, हामीले केवल असल चिजको मात्र चाहना गर्नु not पर्दछ, for evil things. खराब कुराहरूको होइन। Character. स्वभावहरू, All our characteristics must be controlled by the Holy Spirit. हाम्रो सबै स्वभावहरू पवित्र आत्माद्वारा नियन्त्रित हुनु पर्दछ। We must build up our character in the knowledge of the Word of God. हामीले हाम्रो स्वभावलाई परमेश्वरको ज्ञानमा बनाउँदै लैजानु पर्दछ। Yes, so all these things are to be sanctified in our soul. त्यसकारण यी सबै थोकहरू हाम्रो प्राणमा शुद्ध पारिएको हुनु पर्दछ। Coming to the body, अब शरीरलाई हेर्दा Jesus said in Hebrews 10:5, अनि येशूले भन्नुभयो हिब्रू 10:5 your body has prepared me. तपाईले मेरो निम्ति एउटा शरीर तयार पार्नु भयो। Behold, I come to do thy will, O God. हेर्नुहोस् म तपाईको इच्छा पूरा गर्न आएको छु। So God has given every man a body, परमेश्वरले हरेक मानिसलाई एउटा शरीर दिनुभएको छ that in his body he might do God's perfect will, ताकि उसले आफ्नो शरीरमा परमेश्वरको सिद्ध इच्छालाई पूरा गर्न सकुन् and not to use it for the lust of the flesh, र त्यसलाई शरीरको अभिलाषाको निम्ति प्रयोग नगरून्। not to misuse his body for any other evil or wicked things. अरु कुनै पनि दुष्ट र खराब चीजको निम्ति आफ्नो शरीरको दुरुपयोग नगरून्। Jesus gave his body even to be crucified for the sake of the truth. त्यस सत्यताको खातिर येशूले आफ्नो शरीरलाई क्रुसमा टाँगिनको निम्ति पनि सुम्पिदिनु भयो। He took the form of a servant and became obedient even unto the death of the cross. उहाँले एउटा कमाराको रूप धारण गर्नुभयो र क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। So our body must be completely surrendered to God's will. तसर्थ हाम्रो शरीर पूर्ण रीतिले परमेश्वरको इच्छामा समर्पित हुनु That is पर्दछ। a work of sanctification. त्यो नै शुद्धिकरणको काम हो। So keeping all these things in mind, यी सबै कुराहरूलाई मनमा राखेर Saint Paul writes to the Thessalonians, सन्त पाउलले थिस्सलुनिकेहरूलाई may the लेख्नुहुन्छ, God of peace sanctify you wholly, शान्तिका परमेश्वरले तिमीहरूलाई पूरै रीतिले शुद्ध your पारिन्, spirit, your soul and your body, तिमीहरूको आत्मा, प्राण र शरीर, that it may be absolutely sanctified and made ready for the coming of the Lord. यो चाहिँ पूर्ण रीतिले शुद्ध पारियुन् र प्रभुको आगमनको निम्ति तयार हुन सकुन्। In Ephesians 4:23, I already said, जुन एफएसी 4:23 पहिले भनिएको पदमा the spirit of man is in the mind of man, therefore Paul says our mind must be renewed. मानिसको आत्मा चाहिँ मानिसको मनमा हुँदछ, तसर्थ पाउलले भन्नुहुन्छ कि हाम्रो मन चाहिँ फेरि नयाँ बनाइनु पर्दछ। Be renewed in the spirit of your mind, he says. उहाँले भन्नुहुन्छ तिमीहरूको मनको आत्मामा फेरि नयाँ हो। What did he mean? यसको अर्थ के हो? The thinking of man, मानिसको सोचाइ, the searching of man, मानिसको खोजाइ, meditation of man, मानिसको ध्यान and the knowing attributes of man. र मानिसको जान्ने स्वभावहरू, As we learned, all these things belong to the spirit of the mind. जसरी हामीले हेर्यौं कि यी सबै चीजहरू चाहिँ मनको आत्माको हो। What man knoweth the things of man, save the spirit of man, which is in him, says Paul in 1 Corinthians 2:11.
पहिलो कोरिन्थी 2:11 मा पावलले भन्दछ, What man knows the things of man? किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ र त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। Only the Spirit of God and the Spirit of man knows the things of man. अनि केवल परमेश्वरको आत्मा र मानिसको आत्माले मात्र मानिसको मनको कुरालाई थाहा हुन्छ। This mind has 3 levels. यो मनको 3 वटा तह हुन्छ। It can either be natural, यो कि त शारीरिक प्राकृतिक हुन्छ, carnal, शारीरिक or spiritual. अथवा आत्मिक। In the same chapter we read about it. त्यही अध्यायमा हामी यो पढ्छौं। Therefore Paul says the natural man do not understand the things of God. त्यसैकारण पावलले भन्दछ एउटा प्राकृतिक मानिसले परमेश्वरको कुरालाई बुझ्न सक्दैन। A carnal man एउटा शारीरिक or मानिसले the carnal man's spirit, अथवा शारीरिक मानिसको आत्माले it brings death. त्यसले मृत्यु ल्याउँछ। In Romans 8:6 we find to be carnally minded is death. रोमी 8:6 मा हामी पाउँछौं कि शारीरिक मनको हुनु चाहिँ मृत्यु हो, But to be spiritually minded is life and peace. तर आत्मिक मनको हुनु चाहिँ जीवन र शान्ति हो। Carnal minded means it is related with flesh and with unsanctified natures. शारीरिक मनको भन्नाले यो शरीर र अशुद्ध स्वभावहरूसँग सम्बन्धित हुँदछ। That will bring always spiritual death in our lives. त्यसले सधैँ हाम्रो जीवनमा आत्मिक मृत्यु ल्याउँदछ। And the third level of mind is spiritual. र मनको तेस्रो तह चाहिँ आत्मिकी हुन्छ। If our mind is spiritual, it will always be connected with God. यदि हाम्रो मन आत्मिकी छ भने यो सधैँ परमेश्वरसँग गाँसिएको हुँदछ। And the Spirit of God will inspire him to do only such things in which God is pleased. र परमेश्वरको आत्माले उसलाई यस्तो चीजहरू गर्न प्रेरणा दिदछ जुन कुराहरुमा परमेश्वर प्रसन्न हुनुहुन्छ। That's why we are anointed by the Holy Ghost. त्यसर्थ हामी पवित्र आत्माद्वारा अभिषिक्त छौं। Once we receive the anointing of the Holy Ghost, एक पटक हामीले पवित्र आत्माको अभिषेक the पाइसकेपछि Holy Ghost will guide us into all truth. पवित्र आत्माले हामीलाई सम्पूर्ण सत्यतामा डोर्याउनु हुनेछ। It will convict us of our sin. यसले हामीलाई हाम्रो पापको बोध गराउँदछ। It will convince us of God's righteousness and judgment. यसले हामीलाई परमेश्वरको धार्मिकता र न्यायको पनि बोध गराउँदछ। And thereby we can understand what are the things which please God जसद्वारा हामीले परमेश्वरलाई प्रसन्न तुल्याउने चीजहरुको बारेमा बुझ्न सक्नेछौं and which are good and right in the sight of God. र जुन परमेश्वरको दृष्टिमा ठीक र सही छन्। And thereby we can have life and peace because we are spiritually minded. जसद्वारा हामीले जीवन र शान्ति प्राप्त गर्न सक्नेछौं किनभने हामीहरू आत्मिकी मनका हौं। But there is a risk of our mind being beguiled by Satan as we read in 2 Corinthians 11:3. दोस्रो कोरिन्थी 11:3 मा पढे चाहिँ हाम्रो मनलाई शैतानद्वारा छलमा पारेर धोकामा पर्न सक्ने जोखिम पनि छ। In this verse Paul says, यस पदमा पावलले भन्नुहुन्छ, I fear मलाई डर लाग्छ lest our mind be beguiled from the simplicity that is in Christ. ताकि ख्रीष्टमा भएको सरलताबाट कतै तिमीहरूको मन चाहिँ छलमा अथवा धोकामा नपरोस्। As Satan defiled the mind of Eve with subtlety. जसरी शैतानले छलद्वारा हव्वाको मनलाई धोका दियो। 2 Corinthians 11:3 read. दोस्रो कोरिन्थी 11:3 पढिदिनुहोस्। तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनाबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ। So we must be very careful to protect our mind त्यसर्थ हाम्रो मनलाई सुरक्षित राख्न हामी एकदमै होशियार हुनु पर्दछ। by allowing the Spirit of God to have control and govern the mind. अनि परमेश्वरको आत्मालाई नै हाम्रो मन र आत्मालाई नियन्त्रण गर्ने अनुमति दिएर That we may not be easily perverted from God ताकि हामी सजिलै परमेश्वरबाट टाढा नजाउँ and the truth र त्यस सत्यता towards sensual, worldly and carnal imaginations. त्यसबाट चाहिँ एउटा कामुक, सांसारिक, शारीरिक दुष्ट कल्पनाहरूतर्फ नजाउँ। The devil will always try to pervert our mind. शैतानले सधैँ नै हाम्रो मनलाई भ्रष्ट पार्न खोज्दछ। So how can we protect our mind from being beguiled by the devil? र शैतानको छलमा नपर्न र यसलाई सुरक्षित हामीले हाम्रो मनलाई कसरी राख्न सक्छौं? In Romans chapter 1 verse 21 says, रोमी 1:21 ले भन्दछ, knowing God as God, परमेश्वरलाई परमेश्वर झैं चिनेर पनि if you fail to glorify God as He is, यदि हामीलाई परमेश्वरलाई जस्तै महिमा दिन सकेनौं भने He will give up our mind to reprobation. उहाँले हाम्रो मनलाई चाहिँ भ्रष्ट बन्न दिनुहुनेछ। Yes, He will allow our mind to be corrupted. हाम्रो मनलाई चाहिँ उहाँले भ्रष्ट पारिदिनुहुनेछ। So our mind can be protected from all evil हाम्रो मन चाहिँ सम्पूर्ण खराबीहरूबाट त्यति बेला सुरक्षित हुन्छ only by retaining the knowledge of God in our mind and glorifying Him by every
thought and deed. अनि केवल परमेश्वरको ज्ञानको कुराहरू हाम्रो मनमा साँची राखेर र हाम्रो हरेक विचार र कामहरूद्वारा उहाँलाई महिमा दिएर Therefore, we always praise God. त्यसर्थ हामी सधैँ परमेश्वरलाई प्रशंसा चढाउँछौँ We always offer thanksgiving to God. हामी सधैँ परमेश्वरलाई धन्यवादहरू चढाउँछौँ We always pray हामी सधैँ प्रार्थना गर्छौँ that we may retain God in our mind all the time, that the devil may not attack our mind and pervert our mind from the living God. ताकि हाम्रो मनमा सधैँभरि परमेश्वरलाई राखिरहन सकौँ र शैतानले हामीलाई हमला गरेर मनमा परमेश्वरबाट अन्तै नतर्काउन् As the mind is very, very important to protect, जसरी हाम्रो मनलाई सुरक्षित राख्न अति नै महत्त्वपूर्ण हुन्छ even so our soul also needs to be protected. त्यसै गरी हाम्रो प्राण पनि सुरक्षित हुनु पर्दछ The soul of man is in the heart of man. मानिसको प्राण चाहिँ मानिसको हृदयमा हुन्छ In Mark 7:21, मर्कुस 7:21 मा what does the word of God say? परमेश्वरको वचनले के भन्दछ Out of the heart of man proceed evil thoughts, मानिसको हृदयबाट खराब विचारहरू निस्कँदछ adulteries, परस्त्री गमन fornications, व्यभिचार murders, हत्या thefts, चोरी covetousness, लोभ wickedness, दुष्टता deceit, छल lasciviousness, कामुकता an evil eye, कुदृष्टि blasphemy, निन्दा pride, घमण्ड foolishness, मूर्खता and all these things defile man. र यी सबै कुराले मानिसलाई अशुद्ध पार्दछ So these are the things that defile the soul of man यी कुराहरूले मानिसको प्राणलाई चाहिँ अशुद्ध बनाउँदछ and brings death to his soul. र उसको प्राणमा मृत्यु ल्याउँदछ Therefore, our heart must be protected with all diligence, because out of this proceed the issues of life. तसर्थ हाम्रो हृदयलाई चाहिँ हामीले एकदमै प्रयत्नसहित सुरक्षित राख्नु पर्दछ किनभने यसबाट नै जीवनका मूलहरू निस्कनेछन् How can we protect our heart or our soul? हाम्रो हृदय अर्थात् हाम्रो प्राणलाई हामीले कसरी सुरक्षित राख्न सक्छौँ That त also by the Holy Ghost. त्यो पनि पवित्र आत्माद्वारा In Romans 5:5, रोमी 5:5 मा the word of God says, परमेश्वरको वचनले भन्दछ the love of God has been shed abroad into our heart. परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ The love of God has been shed abroad into our heart परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ by the anointing of the Holy Spirit. पवित्र आत्माको अभिषेकद्वारा So when we receive the anointing of the Holy Spirit, कारण जब हामी पवित्र आत्माको अभिषेक प्राप्त गर्दछौँ the anointing takes control of our soul or our heart. त्यस अभिषेकले नै हाम्रो प्राण अर्थात् हाम्रो हृदयलाई नियन्त्रणमा राख्दछ So we can overcome all the evil things that proceed from the heart only by filling our heart with the love of God. त्यसैले हाम्रो हृदयलाई परमेश्वरको प्रेमद्वारा भरेपछि मात्र हृदयबाट निस्किने सम्पूर्ण खराबी चिजहरूमाथि हामी विजय पाउन सक्छौँ Saint Paul challenges, who can separate me from the love of God? सन्त पाउलले चुनौती दिनुहुन्छ कुन कुराले मलाई परमेश्वरको प्रेमदेखि अलग पार्न सक्छ None र of these evil natures can ever defile a man or separate man from the love of God. यी कुनै पनि खराब स्वभावहरूले मानिसलाई परमेश्वरको प्रेमबाट कहिले पनि अलग पार्न सक्दैन So we need to be always in the Spirit. तसर्थ हामी सधैँभरि आत्मामा रहनु Be पर्दछ constrained by the Spirit to do the perfect will of God. परमेश्वरको सिद्ध इच्छा गर्नको निम्ति परमेश्वरको प्रेमद्वारा विवश हुनु पर्दछ Always to love God more than anything else in this world. यस संसारमा भएका चिजहरूभन्दा बढी सधैँभरि परमेश्वरलाई प्रेम गर्नु पर्दछ Thereby we can protect our soul from sin. जसद्वारा हामीले प्राणलाई पाप गर्नबाट जोगाउन सक्छौँ Finally, अन्तमा how can we ultimately get victory over the sins which attack our mind or our spirit, our soul and our body? अनि हाम्रो मन हाम्रो आत्मा हाम्रो प्राण र हाम्रो शरीरलाई हमला गर्ने पापहरूलाई हामीले कसरी जित्न सक्छौँ त We must believe the word of God as Apostle John writes in 1 John 3:8. प्रेरित यूहन्नाले पहिलो यूहन्ना 3:8 मा लेखे चाहिँ हामीले यो विश्वास गर्नु पर्दछ जसले पाप गर्दछ त्यो शैतानबाटको हो किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभयो Apostle John says here, यहाँ it is the devil that provokes you to commit sin. यहाँ प्रेरित यूहन्नाले भन्नुहुन्छ कि शैतानले नै तिमीहरूलाई पाप गर्न लगाउँछ But Jesus came to destroy the works of the devil. तर शैतानको कामहरू नष्ट पार्नलाई नै येशू आउनुभयो He has bruised his head. उहाँले त्यसको शिरलाई कुच्चाउनु He भयो made the devil powerless. उहाँले चाहिँ शैतानलाई शक्तिहीन बनाउनु भयो Yes. And he is working only with his tail. र उसले चाहिँ आफ्नो पुच्छरले मात्र काम गरिरहेको By छ false teachings and false things. झुटा शिक्षा र झुटा चिजहरूद्वारा Yes, we must believe this word and confess this word to Satan. हामीले यस वचनलाई विश्वास गरेर शैतानको अगाडि भन्नुपर्छ The Son of God was manifested that he might destroy the works of the devil. शैतानका कामहरू नष्ट पार्नलाई नै मानिसको पुत्र We must claim that promise. शैतानका कामहरू नष्ट Lord पार्नलाई नै Jesus, you परमेश्वरको came down पुत्र to the प्रकट earth. हुनुभयो You came down to the earth प्रभु तपाईँ यस पृथ्वीमा ओर्ली to आउनुभयो destroy the works of the devil. शैतानको कामहरूलाई नष्ट पार्नलाई The devil cannot provoke me to commit any evil or any sin. त्यसकारण शैतानले मलाई कुनै पनि पाप अथवा कुनै पनि खराबी गर्नलाई उस्काउन सक्दैन The works of the devil include शैतानको कामहरूमा यो संलग्न हुन्छ he is captivating our spirit, soul and body.
हाम्रो प्राण आत्मा र शरीरलाई उसले बन्दी बनाउने, deceiving, छल गर्ने, blinding, अन्धा पार्ने and obsessing our mind with sensual and ungodly thoughts. र हाम्रो मनलाई चाहिँ एकदमै कामुक र ईश्वरविहीन विचारहरूले चाहिँ भरिदिने And thus having dominion over our life. र त्यसैले हाम्रो जीवनमाथि उसले प्रभुत्व जमाउने। Let's believe and trust in the finished work of Calvary. तसर्थ त्यस कल्भरीमा सिद्ध्याइएको काममाथि हामी विश्वास र भरोसा गरौँ। By the death of Jesus, येशूको मृत्युद्वारा our life is sanctified. हाम्रो जीवन शुद्ध पारिएको And we छ are guaranteed a victorious life. र हामीलाई एउटा विजयी जीवनको चाहिँ ग्यारेन्टी दिएको छ And from the torments and the obsessions of Satan. र शैतानको चाहिँ सम्पूर्ण कष्टहरू माथि Yes, he said, I have overcome the world. उहाँले भन्नुभयो मैले संसारलाई जितेको You छु, also will overcome. तिमीहरूले पनि जित्ने छौ। Let's trust in the word of God and confess this truth. त्यसैले परमेश्वरको वचनमाथि भरोसा राखौं। See, this work of whole sanctification in our soul, spirit and body, हाम्रो आत्मा प्राण र शरीरको यो पुरै शुद्धिकरणको काममा by the God of peace, therefore, must positively be done daily and be preserved blameless unto the coming of our Lord Jesus Christ. तसर्थ शान्तिको परमेश्वरले यो काम दिनौ हाम्रो जीवनमा गरून् र ख्रीष्टको आगमनसम्म यसलाई सुरक्षित पार्न सकुन्। Failing which, यदि यसो गर्न सकेनौ भने we will unfortunately be left behind in the rapture. दुर्भाग्यवश उठाइ लगिने दिनमा हामी यही पृथ्वीमा छोडिने छौं। In the last Tuesday Bible study, हाम्रो गत मंगलबारको बाइबल अध्ययनमा as we know, it's a regular Bible study about the second coming of Christ. हामीले यी बाइबल अध्ययनहरू प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा दिँदै आइरहेका छौं। Yes, and we have made it very clear हामीले त्यसमा स्पष्ट पारेका थियौं as to who all will be left behind when Jesus comes the second time. अनि प्रभु येशूको आगमन हुँदाखेरि को कति मानिसहरू चाहिँ छोडिने छन् So त। listen to the, I think most of you must have listened to that Bible study. मलाई लाग्छ तपाईहरु मध्ये प्रायले त्यो बाइबल अध्ययन सुन्नुभयो। If not, kindly listen. यदि सुन्नुभएको छैन भने सुन्नुहोस्। And everything is in detail given र हरेक थोक चाहिँ एकदमै विस्तृत विवरणमा दिएको छ that how we can protect our life from being left behind. हामीले हाम्रो जीवनलाई कसरी छोडिनेबाट जोगाउन सक्छौं Or who all from the church will be left त behind. मण्डलीबाट को कति मानिसहरू छोडिने छन्। From this message, यस सन्देशबाट it is crystal clear. एकदमै स्पष्टै छ कि Any person who fails to get his spirit, soul and body wholly sanctified, कुनै पनि व्यक्ति जसले आफ्नो आत्मा प्राण र शरीरलाई पुरै रीतिले पवित्र पार्न सक्दैन and preserved until the coming of the Lord, र प्रभुको आगमनसम्म यसलाई जोगाइराख्न सक्दैन, is also sure and certain are going to be left behind. निश्चय नै त्यस्ता व्यक्तिहरू पनि छोडिने छन्। So let's be careful त्यसर्थ हामी एकदमै होशियार बनौं and live with high diligence. र एकदमै उत्कट इच्छा सहित हामी आफ्नो जीवन बिताउँ। Whatever message, whatever counsel God keeps giving us, परमेश्वरले हामीलाई जे जति सल्लाहहरू वचनहरू दिनुहुन्छ let's not for name's sake simply hear it and leave it, केवल नामको खातिर मात्र सुनेर त्यसलाई नछोडौं, but with much diligence and great carefulness, let's listen to every message and try to bring them all into our practical life. धेरै उत्कट इच्छा सहित र होशियारी सहित परमेश्वरका वचनहरूलाई सुनेर हाम्रो व्यवहारिक जीवनमा त्यसलाई अभ्यास गरौँ। We have been continually praying for all those who listen to our message, हाम्रो वचन सुन्नेहरू सबैजनाको निम्ति हामीले निरन्तर प्रार्थना गरिरहेका छौं that the God of peace may help you to sanctify your spirit, soul and body, ताकि शान्तिको परमेश्वरले तपाईको आत्मा प्राण र शरीरलाई शुद्ध पार्न मद्दत गरिदिउन् and help you to preserve it unto the coming of the Lord Jesus र Christ. त्यसलाई प्रभु येशू ख्रीष्टको आगमनको दिनसम्म सुरक्षित राख्नको निम्ति मद्दत गरिदिउन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्।